नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ मैले यहाँ घरमै क्लिन्जिङ गर्नको लागि यो भिडियो लिएर आएकी छु। अन्तिमसम्म हेरिदिनु, आशा छ हजुरहरूलाई मनपर्छ। यहाँ चाहिँ मैले क्लिन्जिङ सुरु गर्नुभन्दा अगाडि थ्रेडिङ गर्दैछु। थ्रेडिङ गरिसकेपछि अब चाहिँ हाम्रो क्लिन्जिङको पालो। यहाँ चाहिँ मैले क्लिन्जिङमा जोकोसको क्लिन्जिङ मिल्क युज गर्दैछु। क्लिन्जिङ गर्नुभन्दा अगाडि हामीले मेकअपहरू पुस्नुपर्छ। अब यहाँ मैले छातीमा घाँटीमा गर्दै स्टेप वाइज क्लिन्जिङ गर्दैछु। छातीमा हामी राउन्ड राउन्ड मसाज गर्छौँ, त्यसैगरी घाँटीमा पनि त्यस्तै मसाज गर्दै जान्छौँ। क्लिन्जिङमा चाहिँ खासै धेरै स्टेप नभएकोले हामीले यहाँ जिगज्याग र राउन्ड मसाज मात्रै गर्दा नै पुग्छ। चिउडो पछि अप्पर लिप पछि गाला, नाक, निधार हुँदै आँखामा पनि हामी मसाज गर्छौँ। क्लिन्जिङको मसाज पनि सिद्धिन लागिसकेको छ। अब हामी यसलाई राम्रोसँग पुस्छौँ। क्लिन्जिङ गर्दा हामीले कानमा पनि मसाज गर्नुपर्छ। कानलाई चाहिँ हामीले छुटाउनु हुँदैन। अब यसै गरी म यहाँ जोकोसको स्क्रब युज गर्दैछु। स्क्रब गर्दा चाहिँ हामीले एकदमै हल्का हातले मसाज गर्नुपर्छ। स्क्रबमा गिर्खा हुने भएकोले यसले डेड सेलहरू पनि निकाल्न मद्दत गर्छ। यदि तपाईको नाकमा ब्ल्याक हेड्स, व्हाइट हेड्स छ भने त्यो पनि सजिलैसँग निकाल्छ। पिम्पल्सहरू, ब्ल्याक हेड्सहरू धेरै नै छ भने चाहिँ हजुरहरूले स्क्रब गर्नुभन्दा अगाडि हजुरहरूले स्टिम लिन पनि सक्नुहुन्छ। तर हाम्रो यहाँ खासै धेरै ब्ल्याक हेड्सहरू नभएकोले हामीले चाहिँ यहाँ स्टिमको प्रयोग गरेनौँ। स्क्रब हामीले घरमै पनि हप्तामा एकचोटि वा दुईचोटि गर्न सक्छौँ। स्क्रब पनि भइसकेको छ। अब यहाँ हामी राम्रोसँग पुस्छौँ सफा पानीले।
त्यसपछि म यहाँ ल्यारीको मुल्तानी मिट्टीको प्याक लगाउँदै छु। यहाँ मैले 1 चम्चा जति प्याक लिए। त्यसपछि सफा पानीमा मिक्स गरेर लगाउँदै छु। मुल्तानी मिट्टी चाहिँ हाम्रो स्किनको लागि एकदमै राम्रो हुन्छ। ओइली स्किनको लागि चाहिँ अझ नै राम्रो हुन्छ। मुल्तानी मिट्टीले स्किन ब्राइटनिङ, व्हाइटनिङ र टाइटनिङको काम गर्छ। हजुरहरूको सानो बिबिराहरू छ भने त्यसलाई पनि हटाउँछ। ओइली स्किनलाई चाहिँ हामीले मजाले सुकाउन सक्छौं भने ड्राई स्किनलाई चाहिँ हामीले 10 मिनेट 15 मिनेट मात्रै राख्दा हुन्छ। यहाँ हाम्रो राम्रोसँग प्याक सुकिसकेको छ। अब म यहाँ फोमले ड्याब ड्याब गर्दै थोरै भिजाउँछु। थोरै भिजाउँदा यो हाम्रो प्याक पुस्न सजिलो हुन्छ। त्यसपछि म यहाँ थोरै पानी लिँदै मसाज गर्दै जान्छु। अब यसलाई राम्रोसँग सफासँग पुस्नु होला। हजुरहरूले देख्न सक्नुहुन्छ अघि भन्दा स्किन कति सफा भइसकेको छ। हामीले यो लास्टमा चाहिँ 2-3 चोटी पुस्नु पर्छ सफा पानीले। त्यसपछि म यहाँ टोनर युज गर्दै छु जोकोसको निमको। एलोभेराको सेरम युज गर्दै छु म यहाँ। त्यसपछि हामी यहाँ बादीको ओइल कन्ट्रोल मोइस्चराइजर युज गर्दै छौं। हजुरहरूले पनि यसरी नै क्लिन्जिङ स्क्रब प्याक हप्तामा 1 चोटी 2 चोटी गर्न सक्नुहुन्छ घरमा सजिलैसँग। र यहाँ हेर्न सक्नुहुन्छ स्किन कति सफा भइसकेको छ, कति ग्लो गर्दैछ, व्हाइटनिङ भइसकेको छ। यदि हजुरहरूलाई यो भिडियो मन पर्छ भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला।